नमस्कार दर्शकवृन्दहरु, तपाईहरुलाई हामी आज चाहिँ एउटा एकदमै नेपालमा पहिलो पल्ट घटेको घटना हो। यो एकदमै नेपालमा पहिलो चोटि घटेको घटना, कतिपय तपाईहरुले त देखि पनि सक्नु भएको हुन सक्छ। आज म तपाईहरुलाई एउटा स्पेशल कुरा भन्न जादै छु। कतिले हेर्नु भएको छैन, कतिले हेर्नु भएको छ, अब छ भने पनि तपाईहरुलाई नयाँ कुरा यसमा थप जानकारी हुनेछ, र हेर्नु भएको छैन भने पनि यो आश्चर्य कुरा रहेको छ। तपाईहरुलाई हामी एउटा कुरा बताउँदै छु। यहाँ मेरो पछाडि तपाईहरुले देख्दै हुनुहुन्छ, जसले कुदाइराख्नु भएको छ, अटो कुदाइराख्नु भएको छ, सफारी कुदाइराख्नु भएको छ। उहाँहरू कोही नभएर आम मानिसले, यहाँ जति पनि हुनुहुन्छ, यहाँको यहाँ बासी मान्छेहरू जति हुनुहुन्छ, लक्ष्मी मार्ग निवासी जति हुनुहुन्छ, उहाँहरूको नजरमा उहाँ एउटा मरिसकेको मान्छे। उहाँको चाहिँ काजक्रिया पनि भयो, रि चिहान पनि यहाँ पर रहेको छ। त्यहाँसम्म हामी तपाईँहरूलाई त्यहाँसम्म पनि लगेर सबै कुरा बताउनेछौँ। उहाँ के भएर चाहिँ यस्तो भयो, कसरी उहाँ जिउँदो हुँदाहुँदै उहाँको मृत्यु भएको खबरले चाहिँ कसरी यसरी चाहिँ काजक्रिया भयो, र चाहिँ कसरी एउटा च्यान पनि निर्माण भइसक्यो भन्ने कुरा सबै उहाँसँग हामी नालीबाली बुझ्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सम्पूर्ण तपाईँहरूको साथ र माया भयो भने हामी यस्तै यस्तै नयाँ कुराहरू हामी ल्याइराख्नेछौँ। एकदमै अब उहाँले उहाँकै चिहानतिर हामीलाई लाँदै हुनुहुन्छ, त्यो भएर तपाईँहरूलाई उहाँ हामी उतै देखाउनेछौँ। किसिम भन्यो भने मृत्यु भइसकेको खबर सबैतिर छाइसकेको थियो। एकदमै उहाँ आउनुहुन्छ भन्ने खालको, उहाँ फर्किनुहुन्छ भन्ने कसैले पनि सोच्नु भएको थिएन। उहाँको चाहिँ हामीले एउटा, अब हामी यता यहीँनिर उहाँले बाटो बनाउनु उहाँको एकदम दुखित दुखद क्षण पनि हो। एकदमै गाह्रो अवस्थामा वैदेशिक रोजगारीको लागि विदेश जानुभएको मान्छे उहाँ, अनि उहाँकै चाहिँ यसरी मृत्यु भएको खबरले, अनि आउँदाखेरि आफ्नै ज्यान भइसकेपछि कस्तो लाग्यो, के भयो, उहाँलाई हामी सबै बुझ्नेछौँ। एक किसिमले भन्यो भने तपाईँहरूलाई म चाहिँ मृत मान्छेले कुदाएको भनेर चाहिँ तपाईँहरूलाई विदेशमा कस्तो अवस्थामा हुन्छ, हामी उतै गएर कुरा गरौँ न ल। तपाईँले देखाउनुहोस् है, तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, हामी फलो गर्नेछौँ। दर्शकहरू, तपाईँहरूलाई हामी सबै कुराको जानकारी दिनेछौँ, कसरी चाहिँ जिउँदो मान्छेको चिहान चाहिँ उहाँले उहाँकै चिहान हामीलाई देखाउँदै हुनुहुन्छ। आज तपाईँहरूको चाहिँ एकदमै सब्सक्राइब को जरुरी छ, एकदमै भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब हामी जाँदैछौँ, यो चाहिँ एउटा लक्ष्मी मार्गमा रहेको चिहानै चिहान रहेको छ। हेर्नुहोस्, उहाँलाई खत पनि छ, एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो हुनसक्छ। दिनहरू हामी अहिले एकदमै यहाँ चिहानै चिहानमा चाहिँ आइपुगेका छौँ। उहाँले उहाँको आफ्नै चिहान चाहिँ भनेर सबैले भनेपछि उहाँले उहाँकै चिहान हामीलाई देखाउँदै हुनुहुन्छ। तपाईँहरू हामी सँगै रहनुहोला। उहाँ कसरी चाहिँ यस्तो भयो, के भयो, कस्तो घटना थियो, वैदेशिक रोजगारीको मा भन्ने सुनेको थिएँ मैले, यो के हो कसो भनेर उहाँकै मुखबाट हामी अब बुझ्नेछौँ। एकछिनमा हामी अहिले एकदमै लक्ष्मी मार्गमा रहेको चिहान घारीमा चाहिँ छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, एकदमै चिहानै चिहान चाहिँ छन्। यही चिहानै चिहानको बिचमा हामी हाम्रो उहाँले चाहिँ हामीलाई उहाँको भनेर चाहिँ सद्गति गरिसकेपछि, उहाँकै चिहान भनेर सद्गति गरिसकेपछि उहाँ नेपाल आइपुग्नु भयो, र यसको लागि उहाँले धेरै कदम पनि उठाइसक्नु भएको छ भन्ने पनि हामीले देख्यौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिच्दिनुहोला। बेल आइकनलाई पनि थिच्नुभयो भने तपाईँहरूले हामीले अपलोड गरेको भिडियोहरू सुरुमै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले नयाँ नयाँ जानकारी नयाँ नयाँ अपडेटहरू पनि पाउनुहुनेछ। यो नै रहेको छ ए भन सुन ए अरे भनेपछि तपाईँले कहिले नेपाल आउनुभयो? म अब त्यो मलाई सबै याद छैन, नेपाल आएको म 72 साल देशमा आएको। अनि तपाईँ वैदेशिक रोजगारीको लागि भनेर कुन देशमा जानुभयो? साउदी गएँ, साउदी हुन्डाई कम्पनी गएको थिएँ, साउदीको जेत्ता भन्ने ठाउँमा। ए हुन्डाई कम्पनीमा जानुभएको थियो तपाईँ। अनि त्यहाँनिर कस्तो अवस्था भयो त, कसरी चाहिँ अब जस्तो तपाईँकै मृत्युको खबर त नेपालभरि एकचोटि छाएको थियो, तपाईँको चाहिँ यसरी चिहान बनाइसकेको रहेछ होइन तपाईँको यो अब तपाईँलाई सुरुमा नेपालमा आउँदाखेरि तपाईँको आफ्नै चिहान भनेर तपाईँलाई देखाइरहँदाखेरि कस्तो महसुस भयो? होइन मलाई यो महसुस त भयो एकदम अब दुःख र एकदम ऊ लाग्छ, अब दुःख त के हदभन्दा माथि दुःख, यो खालको घटना त दुनियाँमा छँदैछ नहोस् पनि यस्तो घटना। तर सबैभन्दा पहिलो कुरो चाहिँ अब मेरो मैमा परेर गएर म आफै चकित पनि हुन्छु, घरिघरि म आफूलाई कस्तो मन फिलिङ आएर अर्कै हुन्छ भन्नु कसलाई भन्नु यस्तो हुन्छ। तपाईँको यहाँ जस्तो मेरो चोट यहाँ यो चोटै चोट देखिन्छ होइन एकदम, यो चोट कसरी भएको थियो? हातमा पनि हेर्नुहोस् यहाँ टाँका पनि लगाउनु भएको रहेछ। यो मैले तर त्यो बारेमा फेरि मलाई केही थाहा छ, तर म अरूले पछाडि भनेको सुनेको छु। हामी चाहिँ सेलेरीको टाइममा सेलेरी पैसा थाप्नु चाहिँ एटिएममा गएको रहेछ जेत्तामा, अब काम हुन्डाई कम्पनीमा इसा फोल्डिङ क्यारे पावर प्लान्टको काम गरेर हुन्डाई कम्पनी हामी सेलेरीको टाइममा चाहिँ गएछौँ कम्पनीबाट जम्मा 4 जना गएछौँ, 4 जना गएको अरे तर मलाई थाहा छैन। तर त्यो के भएछ भन्दाखेरि बिचमा पैसा थापेर सिलेरी थापेर फर्किँदाखेरि एक्सिडेन्ट भएछ भएको रहेछ। अनि एक्सिडेन्ट भएछ अब को के भयो त्यो भने मलाई केही थाहा छैन, मलाई 3 महिनापछि मात्र थाहा भयो होस् आएको। 3 महिनापछि मलाई हँसाउँदाखेरि अरूहरू पनि आफ्नो मान्छेहरू आएको रहेछ, अनि उनीहरूले भन्दा म कहाँ छु यहाँ किन म यहाँ भन्दाखेरि हस्नु, अनि किन यहाँ बसेको भन्दाखेरि अब उनीहरूले भनौँ यहाँ त यस्तो यस्तो भएर मान्छे मऱ्यो भनेर अर्को मान्छे लास्ट शुद्ध घरबाट सबै काम गरिसकेको भन्नु। त्यतिखेर म आफै छक्का भएँ, अनि अब कसलाई के भन्नु, म त्यहाँबाट कसलाई कराउनु कसलाई, म सबैभन्दा गल्ती कमजोरी देख्छु, म मेनमा कम्पनीको मेरो कम्पनी सबभन्दा ठुलो गल्ती देख्छु। किन भन्दाखेरि आफ्नो मान्छे चिन्नु त आफ्नोमा कोही मान्छे जबरजस्तीमा पठाउनु पर्थ्यो, लानु पर्थ्यो, उसले तानेर पनि लानु पर्थ्यो नि, तर त्यो गर्थेन। अनि त्यो के भयो भन्दाखेरि अब फेरि म भन्दा चाहिँ अब मेरो कम्पनीले चाहिँ मेरो पासपोर्ट मेरो अकाउन्ट सबै कुरा अन्त मेरो लुगाफाटा सबै प्याक गरेर घर पठाइदिएछ। अनि घरबाट चाहिँ अब घरको मान्छेहरू त त्यसो बिहोस् भयो, मेरो बुढी होपलेस बिहोस्, अनि कसले किन्ने अब उहाँ फेरि विदेशबाट आउँथ्यो बक्सामा लास्ट लिएको बेला के कसैको बस ल्याउँछु, तर कसले के भन्नु भन्नुभयो चिनेन जसले म भन्ने सबै काम पनि गर्छु सबै काम सकेपछि। अनि त्यो तपाईँ भनेर जस्तो जसको लास्ट ल्यायो नि उहाँ चाहिँ तपाईँसँगै काम गर्ने 4 जना मध्येको 1 जना हुनु होइन, त्यो चाहिँ फेरि ट्याक्सी ड्राइभर तर मैले उसलाई नचिनेको नदिएको, तर टेकेन्द्र भण्डारी अरे नाम चाहिँ मलाई थाहा छैन, तर ऊ चाहिँ ट्याक्सी ड्राइभर रहेछ हाम्रो कम्पनी होइन, ऊ चाहिँ साउदीकै मालिकको एउटा गाडी ट्याक्सी चलाउने मान्छे रहेछ। अनि ऊ चाहिँ अब त्यो रिजर्भ जस्तो भनौँ न फोन गरेर कुन अब त्यो मर्ने साथ कुन चाहिँ फोन गरेर बोलानु भयो आज नाराले लगाएको रहेछ यो घटना भएको उसले अरूले पछाडि भन्नु मलाई थाहा छैन। तपाईँलाई 3 महिनासम्म होस् है होस् मलाई केही थाहा छैन, अब त्यो 3 महिनाभन्दा उता के भयो कहाँ थिएँ म के गर्थेँ त्यो अहिले पनि मलाई थाहा छैन। तपाईँको चोटहरू चाहिँ कता कता लागेको छ धेरै? यहाँ एउटा यो भयो एउटा यो भयो अनि यो भयो अनि यहाँ पछाडि यहाँ छ हजुर हजुर अनि यस्तो लाग्यो चाकमा पनि छ चाकमा छ त्यता पनि छ तपाईँको परिवारले अनि त्यो लास्टले त्यो चाहिँ हेरेन अनि उसलाई कसले हेर अब सबैभन्दा मेन कमजोरी मेरो कम्पनी भइगयो कम्पनी गल्ती कस्तो गर्दैछ भन्दाखेरि मेरो अकाउन्टमा मेरो पासपोर्ट मेरो लुगा थोत्रे जुत्ता चप्पल सबै प्याक गरेर मेरो घर पठाइदियो। अनि अब घरको मान्छेहरू त फेरि मेरो आफ्नो मान्छे थियो नि उहाँ साउदी अनि आफ्नो मान्छेले हो मेरो भान्जा पनि उही थियो अनि भान्जाले भन्दा चाहिँ मामा त अब गाडी मेसिन भएर चोक्टा चोक्टा भएर लास्ट त टिपेर प्लास्टिकमा पोखाएर पठाएछ भनिदिएछ। अनि त्यो भनेपछि यता घरतिर मान्छे त्यसै बिहोस् होपलेस भइगएको छ नि लिएपछि अब लिएर रात यो काठमाडौँ गएर लिएर भोलिपल्ट मात्रै ल्याइपुरहेको छ अनि भोलिपल्ट ल्याएपछि डाइरेक्ट जलाउनु खोजेछ तर उनीहरूले के रात परेर बिहान नभएर घर लान्छ
घर लगाएर एक रात मेरै घरमा लास राखेर त्यो चोकटा चोकटा आएको थियो त्यो होइन त भने चाहिँ त्यो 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 उसको अर्को लासको चाहिँ लास चाहिँ आयो आएन यहाँ लास यहाँ आएर त जलातर लास त्यो भनेमा त त्यो के अरे उहाँबाट कम्पनीबाट भन्नु चाहिँ ठुलो गल्ती भएछ मान्छेको चोटा चोटा भएको रहेन नसक्यो बेचार यहाँ आएपछि चाहिँ त्यो लास चाहिँ सग्लो थियो थिएन त्यो यहाँ त्यो लास सग्लै रहेछ नि अब सग्लो नभए त नि अब त बक्सा कसरी परिवारले हेरेन नि त्यो अब कसले मेरो बुढी अब अप्लेस बिहोसको बिहोस उसलाई सिलिन्डर पानी लगाएर बचाएर छ डक्टर एनी टाइम डक्टर राखेर अनि अब घरको अरू मान्छेहरूले छिमेकीले चिन्नु पर्ने अब छिमेकीहरूले अब होला भन्ने भयो सबै त्यहाँ गएछ अब किनभने सबै मेरो प्रमाण आयो नि त अनि कम्पनीले धेरै मान्छे हो भन्नुभयो प्रमाण मेरो सबै आएपछि लास हेर्नु पऱ्यो भन्नु आफ्नो प्रमाणहरू हो नभने रु अब सबै रु त्यो भएको रहेछ अनि उता जुन लास यहाँ आइपुग्यो होइन त्यसको के भण्डारी भन्नुभएको थियो टेकेन्द्र भण्डारी टेकेन्द्र भण्डारी भण्डारीको परिवारमा चाहिँ अनि यो कुरा कहिले थाहा भयो अनि उनीहरूलाई त्यो यो कुरा भनेको चाहिँ पहिला त मलाई के भयो थाहा भएन तर यो चाहिँ म मलाई फेरि उहाँ हेर्ने स्याहार्ने फेरि त्यो टेकेन्द्र भण्डारी भनेर उहीँ साउदीको एउटा जेतामा होटेल रहेछ एउटा गुरुङको त्यो बखरतिर कहाँ गुरुङ ऊ त ट्याक्सी ड्राइभर उसले त मान्छे ल्याउने लाने काम गर्छ नि त अनि होटेलमा पनि उसको अलिकति लिङ रहेछ अनि त्यो गुरुङ पनि आएर बेला बेला हेर्ने रहेछ मलाई अनि लास्टमा तिन महिना अढाई ढाई महिना पुगेपछि चाहिँ मेरो पट्टि खोलेछ नि त्यो यहाँको पट्टि खोलेर हेर्दा उसले त्यही गुरुङले चाहिँ चिने गर्छ लु यो त हाम्रो कम्पनी हो यो हाम्रो मान्छे होइन यो चाहिँ हुन्डाईको मान्छे होइन उसले फोन गरिदिएछ मेरो कम्पनीमा अनि त्यसपछि यता के भयो परिवारमा अनि अब यता त लास्टले चल्यो सबै सक्यो के हुन्छ त्यतिर तपाईँलाई होस आएपछि चाहिँ परिवारमा मलाई होस आएपछि पहिला कुरो त भाइ हामीहरू मेरो भाइ उहाँ त अर्को भाइ मतलब मेरै भाइ त साइला भाइ तर अरू कम्पनी हो अनि उ मलाई भेट्न आयो अनि मलाई भेट्न आएपछि नि उसले फोन दियो घरको नम्बर दियो न मलाई के त घरको नम्बर कहाँ केही थाहा छैन अनि घरको नम्बर दिएन घरमा बात गरेन फोन गरेर बात गरेँ अनि त्यति मैले फर्स्टचोटि बात गर्दा थिएँ घरमा धेरै रुन्छ अनि म त घरमा कराएँ के खोज्नु काम नर किन रुख भनेर कराएँ भरे यस्तो यस्तो के भएको रहेछ रहेछ तर पहिला मलाई खुलेर भनेन अनि पछाडि होसमा आइकन पनि दुई दिन तिन दिन पछाडि सबै थाहा भयो यस्तो यस्तो भएको भन्नु त्यहाँदेखि मात्रै थाहा त्यहाँदेखि त फेरि सबै मलाई कहिले नेपाल पठाइदियो त्यसपछि त्यस पछाडि मलाई छ महिनामा तिन महिनामा होस् सायद छ महिनामा कम्पनीले लग्यो होस्टेलबाट तर त्यहाँबाट पछाडि मलाई घर पनि नसकेर बसेर कम्पनी धेरै लड्यो लड्दा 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 मलाई के सुन्ला होइन कम्पनीले म एक त गल्ती ठुलो कम्पनीले गल्ती गरेँ हो त्यहाँबाट ठुलो गल्ती गर्ने ठाउँै छन् तर अर्को कुरा फेरि मलाई घर पनि ल कम्पनीले जोड्नु त जोड पर्छ चाहिँ घर त्यो चाहिँ म मान्छु धेरै खर्च गरेर मेरो मलाई घरबाट तर मलाई आउने बेला केही दिएन दिनु चाहिँ किन भन्दा मलाई खास त मलाई हेर्नु पऱ्यो नि दिएन तर उहाँको धेरै लडो मेरो लागि तिनवटा वकिल रहेछ साउदी ठाउँमा तिनवटा वकिल र मतलब नौचोटिलाई पुलिसमा थानामा त्यो उहाँको सरकार त्यो त्यो खर्च चाहिँ अब खर्च धेरै गर्यो कम्पनीले कम्पनीले गर्यो अब गल्ती गरेँ कम्पनीले गरेको तर मलाई हेरेन मलाई हेर्नु पर्ने अनि यत्रो चोट छ होइन तपाईँलाई कस्तो समस्या चोटहरूले गर्दाखेरि केही समस्या छ कि छैन मलाई समस्या मलाई एउटा अलिकति मेरो हाँस्ने बानी नराम्रो छ पहिला म हाँस्थेँ नि अहिले एकदम बोल्नु पर्ने हाँस्छ तर आज म अलिक कन्ट्रोल हाँसेको छुइनँ नभए धेरै म बोल्ने हाँसेको तर अलिक कन्ट्रोल खालि हाँस मात्रै उठ्ने आफै थाहा नभए हाँस उठिहाल्छ हाँसेको कुरो केही कुरा गर्नु खोज्यो नि अरूलाई दोहोरो कुरा गरेर हाँसेर सम्झाएन त्यस्तो तर अहिले अलिक कन्ट्रोल भयो कन्ट्रोल भयो तर मलाई सबैभन्दा मेन गल्ती त कम्पनीले गरिरहेको तर अहिले मलाई यहीँ आएर घरमा अब घरमा आयो नि त घरतिर मान्छेको पनि गल्ती कमजोर थियो धेरै भइ नै गयो अब कम्पनीले नचिने भए त कम घरतिर मान्छे चिन्ने भए त केही नै त हुन्थ्यो तर चिन्नु छैन हो नै हो म गइगयो अब कसले चिन्नु मेरो बुढी होपलेस अब बिहोस भयो उसलाई त बिचरा डक्टर राखेर सिलिन्डर पानी लगाएर उगारे रहेछ अनि त्यो भइगएपछि पछाडि लास्टमा मलाई कम्पनीले मरितरी केस लड्दा लड्दा जितेर त पऱ्यो तर मलाई मेरो बिजो गएर पऱ्यो किन म केही गरिखानु अब पऱ्यो मैले केही गर्नु पऱ्यो केही गर्नु नसकेँ यो अवस्थामा मलाई कमान्डै पकाएर बनाएको त्यसमा त म के भन्छु भने अब हुनु त मान्छेले यस्तो संसारमा धेरै हुन्छ भन्छ तर यो पहिलो घटना हो किनभने यस्तो मान्छे हरेक चेन्ज हुन्छ तर त्यो पहिला त्यो पनि विदेशबाट त्यस्तो चेन्ज हुँदैन त्यो हाम्रो नेपालतिर पहिला त्यो हुन्थ्यो नि हो त्यति बरु सटा सटा हरेक हुनु सक्थ्यो तर अहिले यस्तो हुँदैन र पनि सबैभन्दा कमजोरी के भन्दा हाम्रो नेपालमा एउटा कमजोरी मैले तिनै थिएँ त्यही उसबाटै थिएँ कसरी भन्दाखेरि त्यो जुन आफ्नो मान्छे काठमाडौँमा लास लिनु गइसक्यो भने प्रत्यक्ष बक्सा खोलेर चाहिँ एयरपोर्टमै चिनाउनु पर्थ्यो चिन नत्र भने लानु पाउनु त्यो नियम त्यो हुनुपर्छ त्यो भएन त्यो थिएन पहिला अहिले त होला तर अहिले त बनिनु पर्छ बक्साको बाहिर चाहिँ तपाईँको नाम लेख्नु नाम सबै फोटो मेरो सबै नि सबै मेरो ठेगानाको यहाँको मोरङ जिल्ला सबैको र त्यो टेकेन्द्र भनेको अनुहार मिल्थ्यो र कहाँ मिल्ने त कोमा चिन्दै नचिन्ने त्यसलाई को कस्तो थियो
म थाहै छ तर त्यस्तो त्यस्तो भएको थियो तर म चाहिँ एउटा के देख्छु भने हाम्रो अरू त यो घटना त हरेक हुन्छ भइरहेको छ तर नेपाल सरकारमा अलिकति कमजोरी देख्छु किन भन्दा एयरपोर्टबाट जुन लास लिनु बेला आफ्नो व्यक्तिगत मान्छे आउँछ नि त्यसलाई बक्स खोलेर प्रत्यक्ष चिनेर साइन गरेर मात्रै दिनुपर्ने त्यो चाहिँ नियम राख्नु पर्ने म चाहिँ यो चाहिँ त्यो चाहिँ कठोर नियम चाहिँ हुनुपर्छ यो चाहिँ हाम्रो नियम बन्नै पर्छ नभए कसरी चिन्छ अहिले त भन्नेहरू पनि होला अनि यहाँ आइसकेपछि चाहिँ कस्तो अवस्था भयो अब होइन म त यहाँ बस फेरि म त यो हाम्रो छ नि त पुरानो रुल अनुसार पुनर्जन्म फेरि म त यहाँ आएर बुढीलाई भेट्नु नपाउँ काठमाडौँ डाइरेक्ट पाहाडमा पाहाडमा फेरि घरमा मेरो घरमा गएर बाबा आमाले मलाई जन्माएर अनि फेरि मेरो न्वारन गरेर न्वारन गरे पछाडि फेरि यहाँबाट बुढी बोलाएर अनि त्यहाँबाट फेरि मेरो बिहे गरेँ आफ्नै बुढीसँग दुई बिहे गरेँ मैले ए दुईचोटि बिहे गरेँ दुईचोटि बिहे गरेँ मैले तर म कमजोरी सबैभन्दा देख्छु अब हुन त घरतिर मान्छेहरूले केयरलेस भन्नु केयरलेस भयो भने धेरै होपलेस हुनु अनि यहाँ सद्गत गर्ने बेलामा श्रीमती बाहेक अरू आफन्तजनहरू हुनु आफन्त सबै थियो नि त खोइ त अब सबैले उयो अब अहिले कसलाई के भन्नु चिनेन सबै होपलेस भन्नु धेरै दिन भएर अनुहार बिग्रेको पनि हुन्छ अँ सबैले हो त्यो भन्ने कुरो त धेरै दिन भयो त्यो आइसले गर्दा हो भन्ने भएछ तर के भयो क्या तर मलाई चाहिँ एकदम दुःख लाग्दो चाहिँ के भएको छ अब म हरेक दिमाग लाउँदा पनि अलिकति हाम्रो चाहिँ अब अरू त म कसलाई के भन्नु तर यो घटना नहुनुपर्ने त्यो घटना भइगयो यस्तो घटना कहीँ हुँदै हुँदैन हुनै नपर्ने घटना हो यो त पहिला हामीले जुन यो राउन्ड एउटा किताब पढ्दा सुन्थ्यो नि र राम लक्ष्मणको त्योभन्दा अगाडि हो त्यो कहानीको जस्तो एउटा अलिअलि पुगेको चाहिँ देखिन्छ तर पनि यो त अहिलेको जमानामा किन कम्प्युटर छ दुनियाँ ठाउँ ऊ चेकिङ हुन्छ नि तर यस्तोमा यस्तो भए चाहिँ म आफै छक्का परेँ यो के अहिले कस्तो छ परिवारमा अहिले चाहिँ अब मेरो परिवारमा त अब ठिकै छ के हुनु त्यही हुनु तपाईँको परिवारमा को को हुनुहुन्छ मेरो छोराछोरी मेरो बुढी हामी चारजना छौँ घरमा मेरो घर त पाहाड त म यहाँ बस्छु यहाँ डेरा बस्नुहुन्छ यहाँ सानो एउटा जग्गा किन्नु सानो घर अहिले चाहिँ के सफारी चलाउनुहुन्छ अरू सफारी चलाउँछ के गरेर खानु पर्यो अरू काम गर्नु सक्दैन अनि अब सबैभन्दा पिर्छ मलाई केही गरौँ भने उद्देश्य ल्याउँछु अब म हाँसी जान्छु अनि मान्छेले बताउँदैन एउटा कुरा अर्को कुरा फेरि अब केही इम्पोर्टेन्ट काम गर्नु पऱ्यो जस्तै लाग्यो भने म अब सक्दिनँ कुद्नु पऱ्यो कहाँ उफ्रिनु पऱ्यो चढ्नु पऱ्यो केही काम गर्नै सक्दैन त्यतै पिर छ मलाई अनि पहिलोको मलाई पिर चाहिँ के छ भन्दाखेरि पिर भन्दा पनि अहिले दुःख चाहिँ के छ भन्दाखेरि अब यस्तो अवस्था भएर म आएको मान्छेहरू सबैभन्दा पहिलोको चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ हेर्नुपर्ने किनभने केही त अब अरू त कोही त यस्तो त हुँदैन नि त हुनै हुँदैन हुनु पनि हुँदैन तर यस्तो भइगएकोलाई के त गर्नुपर्ने त हो म चाहिँ मैले भएको कम्पनीले चाहिँ तपाईँलाई क्षतिपूर्ति तिरेन होइन कम्पनीले क्षतिपूर्ति पनि दिनुपर्ने त्यो पनि मलाई दिएन खोइ कन् यो बारेमा को बोल्ने त्यतिखेर म अब त्यो तपाईँ यहाँ स्थानीय सरकार भएको ठाउँमा जानुभयो जानुभयो नि त यस्तो होइन म यहाँ स्थानीयमा चाहिँ गएको छुइनँ म काठमाडौँसम्म त पुगेँ काठमाडौँ पुगेँ अरे त अब त्यतिखेर म हाँसेर बोल्नु सकेन अब म के हो त्यो हाम्रो त्यो विदेश मन्त्रीसँग बोल्नु भनेर माइक त दिनुभएको थियो तर म हाँसेको हाँसे भएर म बोल्नु एक बात बोल्नु सकेँ त्यस्तो अब मलाई दुःख चाहिँ के लाग्छ भने अब अहिले यो सफारी चलाएर सफा डुलाएर यो लसी मारामा चाहिँ के छ भन्दाखेरि कन्ट्याक्ट हुनेले कमाउँछ जमाउँछ हान नहुनेको छैन अब हामीले त्यो दिनको 200-300 लिएर के गर्नु घरमा खर्च गर्नु पर्छ त्यो बिजुली चार्ज सबै ठिक्क दुःख लाग्छ के गर्नु अनि म अरू भन्दा मेरो केही छैन नहुनुपर्ने घटना गर्ने के अनि तपाईँ आउने बित्तिकै तपाईँले आएर यो आफ्नो च्यान जुन मृत भनेर बनाइएको च्यान थियो यो हेर्नुभयो आउने बित्तिकै होइन मैले हेर्न यो मिडियाहरू आउनुभयो त्यहाँ मिडिया आएपछि 3-4 भयो यहाँ आएको उहाँहरू कहाँ कहाँ काठमाडौँबाट झापाबाट कहाँ कहाँबाट आउनुभयो त्यहाँदेखि त्यतिखेर म आएको अन्त अहिलेसम्म 4 भयो यहाँ आएको तर मलाई देखाएको चाहिँ पहिला अब त्यो मिडियाहरू आएको बेला सबै आउँदा म मात्रै होइन मेरो परिवार अरू मान्छे थुप्रो आउँदाखेरि यिनी हो भने देखाएको त्यो चाहिँ मलाई याद छ भनेपछि एक किसिमले तपाईँले पुनर्जन्म पनि पाउनुभयो पुनर्जन्म भन्नुपऱ्यो अब बिहे गरेर जन्मिनु पऱ्यो फेरि पनि जन्मिनु पऱ्यो नवरन पनि गर्नु पऱ्यो नवरन गरेर नवरन गरेर नाम पनि मेरो रेन्जेन राखेको रेन्जेन लामा विधिबाट रेन्जेन अहिले चाहिँ नाम रेन्जेन छ होइन नाम चाहिँ रेन्जन तर मेरो नाम सुभाष हो सबैले सुभाष त चिन्छ तर त्यो नाम चाहिँ रेन्जन हो लामा र भनेपछि पहिले सुभाष हुनुहुन्थ्यो अहिलेको जन्ममा रेन्जन एक किसिमले भन्ने हो भने होइन नाम चाहिँ रेन्जन एउटा रमाइलो तरिकाले भन्दा त्यो पनि हो र एउटा दुःखद क्षण पनि हो यति धेरै चोटै चोट छ अहिले डक्टरकोमा जाने ओर्ने चेकअप गर्ने गर्नुहुन्न अहिले चाहिँ मैले भनौँ कोही कोही बेला टाउको दुख्छ त टाउको ट्याब्लेट राम्रो भइहाल्छ तर चेक गरेर छु
चेक गर्नु फेरि सबैभन्दा मेन हो नि. अब चेक गर्न नेपाल हाम्रो नेपालमा युद्ध पैसा चाहियो, लगानी हुनु पऱ्यो. अब लगानी भने पैसा छैन. अब एउटा सफारी चलाएर अब घरमा बालबच्चा पढाउनुदेखि लिएर चाहिँ अब घर खर्च तार्नु अनि कहाँ मेरो त मेरो बिजनेस छ नि, मेरो धेरै बिजनेस. अब हामी तपाईँलाई केही दिनमा केही सहयोग रकम पनि लिएर आउनेछौँ, त्यो पनि तपाईँलाई अहिले नै जानकारी दिन्छौँ होइन. सबै दर्शकवृन्दहरूले पनि यति यो अवस्थामा भएको मान्छेलाई एकदमै अब शारीरिक रूपमा पनि धेरै नै अब अशक्त हुनुहुन्छ उहाँ, हेर्दाखेरि हट्टाकट्टा देखे पनि भित्रभित्रै धेरै नै अशक्त हुनुहुन्छ. उहाँको हाँसिराख्ने एउटा एक किसिमको यो केही चोटको कारणले गर्दाखेरि हाँसिराख्ने बानी पनि छ, त्यो भएर यो चाहिँ तपाईँहरूले अन्यथा नलिदिनु होला. उहाँको यो हाँसिराख्ने उहाँले पनि थाहा नपाइकन आफै आफै पनि हाँसिराख्नु भएको जहाँ हाँस्नु हुँदैन नहाँस्नु त्यही म हाँस्नु नहाँस्नु भन्छ नि. अब अस्ति मन्त्री भाषण गर्नुभयो मन्त्री देव नै म हाँसेर एक बात बोलिनँ बोल्नै सक्दिनँ त्यसो गर्दैन. त्यो भएर तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले उहाँको कन्ट्याक्ट नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, अथवा ब्याङ्क एकाउन्ट नम्बर छ भने त्यो राखिदिनेछौँ. र हामी मार्फत नै तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ र तपाईँहरूले सहयोग रकम पठाएको रकमको चाहिँ भिडियो बनाएर हालिदिनु भन्नुहुन्छ भने त्यसरी पनि हाम्रो कन्ट्याक्ट नम्बर 9814930736 यसमा चाहिँ गरेर गर्न सक्नुहुन्छ. र उहाँको पनि नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ, उहाँलाई नै डाइरेक्ट फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ. तपाईँहरूको साथ सपोर्ट सहयोगको एकदमै खाँचो छ उहाँलाई, उहाँलाई तपाईँहरूको सानो सहयोग भयो भने पनि एकदमै ठुलो हुनेछ. उहाँको बालबच्चा पढाउनु पर्ने, त्यसमाथि घर खर्च चलाउनु पर्ने धेरै कुरा छ. उहाँ आफैमा पनि एउटा एक किसिमको अशक्त नै हुनुभएको छ, एउटा रोगी हुनुभएको छ. त्यो भएर तपाईँहरू सबैलाई एकदम सहयोगको अनुरोध सहयोगको अपिल पनि गर्न चाहन्छौँ हामी. र हामी छिटै नै हाम्रो तर्फबाट पनि सहयोग लिएर आउनेछौँ, छिटै त्यो पनि तपाईँहरूले भिडियो देख्नुहुनेछ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद ल. यसरी आएर तपाईँ यहाँसम्म चाहिँ तपाईँले आफ्नै चियान पनि देखाउनु भएको छ होइन. एक किसिमले सबैले बुझ्दाखेरि त तपाईँकै नाम भनेर चाहिँ यो चियान भएको हो नि त. त्यो भएर एकदम धेरै धेरै धन्यवाद तपाईँलाई. र दर्शकवृन्दहरूलाई पनि भन्न चाहन्छौँ हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला. कस्तो लाग्यो चाहिँ यो भिडियो हेर्दा तपाईँहरूको मनमा के प्रश्न उठ्यो, मनमा के लाग्यो त्यो कमेन्ट गरिदिनु होला. जति सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ. हस्त नमस्कार.